सब्सक्राइब गर्नुहोस् टेक्निकल रोशनलाई र दबाउनुहोस् बेल आइकनलाई हामीले हालेको लेटेस्ट टेक्निकल भिडियोज पाउनुहोस् सबैभन्दा पहिला। नमस्ते साथीहरु, म रोशन सिंह टेक्निकल रोशन युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। ल साथीहरु, आज म तपाईलाई एन्ड्रोइड फोनबाट रङ्गोलीको डिजाइन कसरी बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु र सानो एउटा एपको मद्दतले। ल त साथीहरु, भिडियो सुरु गरौँ। पहिलो सुरु तपाईले एउटा एप्लिकेसनको जरुरत पर्छ। त्यो एप्लिकेसन तपाईले प्ले स्टोरमा सजिलै पाउन सक्नुहुन्छ र त्यो तपाईले एप्लिकेसन चाहिँ दोस्रो नम्बरमा पाउनुहुन्छ र त्यो एप्लिकेसनको नाम रहेको छ म्याजिक पेन्ट क्यालिडियो स्कोप रहेको छ। यसलाई ओपन गरौँ। खोल्दाखेरि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्नुहुन्छ। न्यूमा थिच्नुहोस्। न्यूमा थिचेपछि तपाईले आफ्नो यहाँ कलर चुज गर्न सक्नुहुन्छ। जस्तो म रातो चुज गरे मैले। यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ आफ्नो डिजाइनको रङ्गोली बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो सिम्पल रङ्गोली बन्यो। जस्तो म अब यो बनाइरहेको छु हैन, हेर्न सक्नुहुन्छ तपाईले। यहाँनिर मैले बनाइरहेको छु। यो जस्तो भए त्यस्तो बनाउनुहुन्छ तपाईले। अब तपाईले यहाँ ब्रशको साइन देख्न सक्नुहुन्छ। यो ब्रशमा क्लिक गर्नुहोस्। ब्रशमा क्लिक गरेपछि तपाईले यहाँ जस्तो पनि रङ्गोली बनाउन सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोस्, यो आफै ड्र हुन्छ। तपाईँले केही गर्नु पर्दैन, खालि फिङ्गरले तपाईँले यता र उता मात्र लानुपर्छ यसलाई। जस्तो म तपाईँलाई यो देखाउनु छु तपाईँलाई म अब यो खोलेर हैन। अब के गर्नु भने तपाईँको आफ्नो फिङ्गरले चाहिँ नि यहाँ माथि स्क्रिनमा आफ्नो मोबाइलको स्क्रिनमा ड्र गर्नु होला। जस्तो म ड्र गरिरहेको छु। यहाँ हेर्नुहोस्, हेर्नुहोस् क्या रङ्गोली तपाईँले जस्तो पनि बनाउन सक्नुहुन्छ। जस्तो यो खोलौँ। हेर्नुहोस्, अब म कुन खोल्छु भने यो खोल्छु म हैन। हेर्नुहोस्, यो चाहिँ मलाई अति नै राम्रो लागेको थियो साथीहरु। यो रङ्गोली चाहिँ हैन, यो तपाईले जस्तो बनाए पनि राम्रो चाहिँ देखिन चाहिँ यो रङ्गोली हैन। जस्तो तपाईले आफ्नो च्यानलको नाम लेख्नु पर्यो भने यहाँ यसरी लेख्नुहोस्। यो रातोमा देखेन हैन, व्हाइटमा गरौँ। जस्तो मेरो च्यानलको नाम टेक्निकल रहेको छ। टेक्निकल रोशन लेख्नुहोस् तपाईले हैन। यहाँ मैले ठाउँ नपुगेर लेखिदिएको छु। यहाँ तपाईले सजिलै आफ्नो लेख्न सक्नुहुन्छ। ल सेभ गर्नु पर्यो भने तपाईलाई यहाँ सेभमा क्लिक गर्नुहोस्, प्रेस गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ सेभ भइसक्यो भिडियो, मतलब फोटो। र साथीहरु, आजले यति नै। यस्तै लेटेस्ट टेक्निकल भिडियोज लिएर म फेरि पनि आउने नै छु। आजले यति नै। बाइ बाइ, सी यू। जय नेपाल। हंस दिले, हंस दिले।